प्राइम टिभीमा एउटा अन्तर्वार्तामा अधिवक्ता शीतल भगवती पाण्डे शीतलले चाहिँ एउटा विषयमा बोल्नुभएको थियो, जस्तो उहाँले चाहिँ मुस्लिम मगर तामाङ लगायतको समुदायमा चाहिँ दाजुबहिनीबीच विवाह हुने त्यो चाहिँ विज्ञानको हिसाबले गलत रहेको भन्ने कुरा बोल्नुभएको थियो, र यो कुराले अहिले निकै नै विवाद सिर्जना गरेको छ। र आज त्यसपछि उहाँलाई तामाङ मगर समुदायका समूहले चाहिँ उजुरी दिएका छन् प्रहरीमा, त्यसअनुसार प्रहरीले चाहिँ अहिले पक्राउ कुर्सी जारी गरेको छ र उहाँको खोजी कार्यमा अहिले प्रहरी लागि परेको छ। यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग पुण्य दाई हुनुहुन्छ। दाई स्वागत छ। थ्याङ्क्स अलर्ट, धेरै धेरै धन्यवाद। मैले यो कुरा गरि नै हालेँ होइन, के भन्नुहुन्छ त यो विषयमा? अहिले यो विषय मैले नजिकबाट निहालेको छु। फेरि भगवती पाण्डे शीतल अपरिचित बहिनी होइन, उमेरको बहिनी नै हुनुहुन्छ, र उहाँले यस ढङ्गको अभिव्यक्ति किन दिनुभयो म आश्चर्यचकित भएको छु, ताजुब लागेको छ। एक त साधारण मान्छेले पनि कुनै पनि मिडियाको प्लेटफर्ममा यस खालको तुच्छ घिनौना अभिव्यक्ति दिनु हुँदैन भन्ने मेरो मत हो। दोस्रो, प्राइम टाइम टेलिभिजनको कार्यक्रममा एकजना कार्कीजीको कार्यक्रममा गएर चिया गफमा उहाँले यी कुराहरू राख्नुभयो, र उहाँ त कानुनची पनि हो नि, अधिवक्ता पनि हो नि, कानुनको नौसिङ पनि पहिलाउनुहुन्छ नि। हाम्रो समाजमा एउटा भनाइ छ, खान पाएँ भन्दैमा क्वाप्प नखानु, बस्न पाएँ भन्दैमा थ्याच्च नबस्नु, बोल्न पाएँ भन्दैमा प्याच्च नबोल्नु रे। क्या त्यो भने के भने, क्वाप्प खाँदा विषड्डु हुनसक्छ, थ्याच्च बस्दा पुट्ठामा काँटी वा किराले घोप्न सक्छ, प्याच्च बोल्दा बोली गोली जस्तो हुनसक्छ, मिठाई होइन कुटाई खुवाउन सक्छ भनेर बुढापाकाले त्यतिकै भनेका छैनन्। र उहाँ अधिवक्ता जस्तो रेस्पोन्सिबल व्यक्तिले त्यति मात्रै बोल्नु भएको छैन, याद गर्नु होला, पोइन्ट टु बी नोटेड, उहाँले के भन्नुभएको छ भने, मगर मुस्लिम तामाङ लगायतका समुदायमा, जातीय समुदायमा एउटै रक्त सम्बन्धमा दाजु बहिनीको विवाह हुन्छ, मामा चेला फुपू चेलीको विवाह हुन्छ आदि इत्यादि भन्नुभएको छ। अब कतिपय कुरामा, कस्टम एन्ड कल्चरको कुरामा जाँदा, अपवाद रानी मेन स्ट्रिम घटना मान्दिने हो भने मेरो भन्नु केही पनि छैन। जस्तो हाम्रो वैदिक सनातनी वा हाम्रो समाजमा, हिन्दू परम्परामा, त्यसो भए द्रौपदी र पाँच पाण्डवले विवाह गर्नु, युधिष्ठिर, अर्जुन, भीम होइन लगायत पाँच पाण्डवले विवाह गर्नु, त्यसो भए हाम्रो सोसाइटीको परम्परा नै पाँचजना दाजुभाइले एउटै पत्नी बिहा गर्ने हो त? अहिले पनि मुस्ताङमा बहुपति प्रथा छ, त्यही हो त हामीले गर्ने? अथवा यसो भन्नुहोस्, यस प्रकारले अपवादका घटनालाई हाइलाइट गर्न, मेन स्ट्रिम घटनाको रूपमा अपव्याख्या गर्नु भनेको यो एकदमै घातक कुरा हो। फेरि अर्को कुरो पनि मैले तपाईँलाई भनिहालौँ कि उहाँले देशभक्त तामाङ मगर र यो देश माया गर्ने मुस्लिम समुदायलाई लक्षित गरेर त्यति मात्रै भन्नुभएको छैन, उनीहरूबाट जन्मिने सन्तान के हुन्छन् रे, आपराधिक प्रवृत्तिका हुन्छन् भन्नुभएको छ, याद गर्नु होला। यो भनिसकेपछि त अब सहने कुरो थिएन, त्यसकारण तत्त्ववादलाई सम्बन्धित मूलवासी आदिवासी जनजाति मित्रहरूले र हामी जस्ता मान्छेले पनि यसमा विशेष आपत्ति प्रकट गरौँ, र उहाँलाई स्वाभाविक रूपमा नेपालको कानुन प्रतिकूल हुने गरी बोलेको भए अझ कानुनको रक्षा र व्याख्या गर्ने समुदायको प्रतिनिधिको रूपमा एउटा महिलाले नै यस्तो कुरा गरिसकेपछि उहाँहरूले साइबर क्राइममा उजुरी दिनुभयो। तद अनुरूप साइबर क्राइमले आज पक्राउ कुर्सी जारी गरेको छ, र सम्भवतः यो भिडियो रिलिज हुने बेलासम्म उहाँ पक्राउ पर्नुहुने आश्चर्य मान्नु पर्दैन। तर मेरो मत के छ भने, फर्गिभ बट नट फर्गेट, माफ गरौँ है। यसै पनि हाम्रो देशभक्त मूलवासी आदिवासी जनजातिहरूमा, धरती पुत्रहरूमा एउटा महान गुण छ, उहाँहरूसँग बुद्ध चेतना छ। बुद्ध चेतनाले के भन्छ, नेल्सन मण्डेलाको मान्यता अनुसार, फर्गिभ बट नट फर्गेट, माफ गर्नुहोस् नबिर्सिनुहोस्। उहाँले आई एम सो सरी, एक्सट्रिमली सरी पनि भने जस्तो लाग्छ मलाई। यदि त्यो हो भने एउटा अप्सन छ, अब सरेन्डर त उहाँले गर्नै पर्छ। यो केस अदालतमा नपुगोस् भन्नको लागि दुवै पक्षको बिचमा, उहाँ पनि एउटा नारी हो, हाड नभएको जिब्रो लटपट्टि हो, रुद्र घन्टी थिएन, फ्याट्ट कुरा निस्क्यो भन्ने आधारमै यसलाई सम्झिने हो भने, एकचोटिलाई आइन्दा यस्ता कुरा नगर्ने शर्तमा कागज गराएर वा मौखिक वा लिखित समझदारी गरेर उहाँलाई एक मौका दिन सकिन्छ, ताकि यस्ता अभिव्यक्ति फेरि नआओस्। कतिपयले उहाँलाई प्रोत्साहित हुने गरी के भनिरहेका छन् भने, उहाँले ठिकै कुरा गर्नुभयो भने वाइ किसिमको स्याल हुइया मचाएको पनि मैले देखेको छु।
र याद गर्नु होला आजको समाजमा तपाईँ जातीय कुरा गर्न पाउनुहुन्न. मानिसहरू ठुलो दिवाली हुन्छ जातीय हुँदैन, वेदमा जातीय कुरा छैन, जातीय साम्प्रदायिक घृणा फैलाउने अधिकार कसैलाई पनि छैन. त्यस कारण अधिवक्ता जस्तो व्यक्तित्वले दसचोटि सोचेर एकचोटि बोल्नुपर्छ. तपाईँलाई भन्छु, जिब्रो एक तोलाको जिब्रो धेरै नफड्काउनुहोस्, दुई धार्नीको टाउको हल्लाउनुहोस् बरु. कल्याण त्यसैमा छ, जय त्यसैमा छ, जय कल्याण त्यसैमा छ. र हो, एउटा कुरा जेनेटिक साइन्सका कुराहरू गर्दा यसको इन्टरप्रिटेसन गर्न सकिन्छ. सकेसम्म पहिला पहिला शासकहरूका छोराहरू बढी एकसुरे, आक्रामक अनि विभिन्न खालको भन्ज्या जन्मिनुको कारण भनेको एउटै रक्त सम्बन्धको हाड नाता करणीबाट जन्मिएको हुनाले भन्ने छ नि. तपाईँलाई थाहा छ, प्योर काजी छेत्री पिता र तामाङ आमाबाट जन्मिएको जय किशनजी कति विलक्षण हुनुहुन्छ तपाईँले देखिरहनु भएको छ. अन्तर्जातीय विवाहको परिणाम यति गजब हुँदो रहेछ भन्ने कुरोको उम्दा उदाहरण उहाँ पनि हो. त्यस कारण अब उहाँसँगै हिरोको रूपमा आएकाहरू अहिले बाउको भूमिकामा गइसके. उहाँले अझै पनि कलेज बोयको भूमिका अस्वीकार गर्नुहुन्न होला. स्क्रिप्ट लिएर जाँदा नयाँ खालको नयाँ नयाँ भूमिकामा उहाँलाई सधैँ अनुबन्ध गरिन्छ. त्यसकारण मैले अन्तर्जातीय विवाहमै जोड दिनुपर्छ, किनभने रक्त घोलन परम्परा अन्तर्जातीय विवाहले ट्यालेन्ट माइन्ड पनि भएको बच्चा पनि जन्माउँछ. सकेसम्म भूगोल पनि टाढा बनाउनुपर्छ, पूर्वको मान्छेको पश्चिमको, पश्चिमको मान्छेको पूर्वको. अब यहाँ हेर्नु न, हाम्रो जस्तो तपाईँलाई भन्छु, हाम्रो गाउँमा गौतम चौलागाईहरू प्रशस्त छन्, गौतमको छोरी चौलागाईलाई, चौलागाईको छोरी गौतमलाई, यसरी गर्दा गर्दा 13 दिने पर्ने खतरा बढ्यो. त्यस कारण यस्ता परम्परा रोक्नुपर्छ. जेनेटिक साइन्सले पनि के भन्छ भने अन्तर्जातीय रक्त घुलनबाट जन्मिने सन्तान अति स्मार्ट, ह्यान्डसम, दीर्घायु, निरोगी, स्वस्थ, मानसिक रूपमा पनि स्वस्थ, चारवटा कुरा हुन्छ. अन्तर्जातीय विवाहबाट जन्मिएका सन्तानमा चार विशेषता पाइन्छ भनेर साइन्सले, जेनेटिक साइन्सले, आनुवंशिक विज्ञानमा प्रमाणित भएको छ. एउटा उसको आयु लामो हुन्छ, दोस्रो शारीरिक रूपमा तगडा हुन्छ, मानसिक रूपमा स्वस्थ मात्रै होइन ज्यादै प्रतिभाशाली पनि हुन्छ, चौथो उसमा सोसियल स्वीकार्यता हुन्छ, उसमा दुईवटा संस्कृतिको जिन छ नि त, त्यसकारण उसले घोलबे हुने क्यारेक्टर बनाउँछ भन्ने कुरो हो. र जहाँसम्म भगवती पाण्डेजीको कुरा छ, उहाँ गायिका पनि हो, फेरि सी इज द सिङ्गर, राम्रो गीत गाउनुहुन्छ. अब कतिले बाथरुम सिङ्गर भने, मैले चाहिँ स्टेजमा पनि गाउनुहुन्छ र युट्युबमा पनि छ भन्ने सुने. र चिया गफमा आउँदाखेरि उहाँले आफूलाई सम्हाल्नु भएन, आवेगमा आएर बोलिदिनु भयो. अब बोले बापत उहाँलाई सजाय नै दिने त, योभन्दा अगाडि एक चर्चित नायिकाको नाम लिएर उहाँको बारेमा रवि आमिछानेजीसँग जोडेर एकजना वक्ताले बोलिदिँदा बिचरा उहाँले धेरै दिन साइबर क्राइमबाट 16 दिन प्रहरी कस्टडीमा रहनु पऱ्यो र अझै पनि तारिक धाउनु भयो कि मुद्दा टुङ्गिएको छ थाहा छैन. त्यस कारण मैले भन्न खोजेको, बोल्दा हमेसा विचार गर्नुपर्छ. बोलीलाई कुटाई पनि खुवाउन सक्छ, मिठाई पनि खुवाउन सक्छ. र मैले तपाईँलाई भने जातीय संवेदनशीलतामा त झन् हमलै गर्नु हुँदैन, यसबाट तपाईँले पाठ सिक्नुपर्छ. दाइ जस्तो अहिले के पनि भनिन्छ भने, कुनै पनि देशलाई सिद्धाउनु छ भने त्यहाँ धर्ममा वा जातीयता कुरामा विवाद ल्याइदियो भने सकिन्छ भन्छ होइन. अब अहिले यस्ता कुराहरू बढी आइरहेका छन्, जस्तो अब हर्का सन्तान पनि यही विषयमा मुचिनु भएको छ, फेरि अहिले यहाँ पनि मुस्लिमका कुराहरू आए, तामाङ यस्ता कुराहरू आए. तपाईँलाई के लाग्छ अब के देशमा यही कुराहरू ल्याएर सकाप पार्न लागेका हुन् त्यही मान्छेहरू? लैङ्गिक जातीय विभेद झल्कने त्यस खालका अभिव्यक्तिहरू दिनु भनेको नेपालको संविधानको बर्खिलाफ हो, नेपालको प्रचलित कानुनको विपरीत हो. हुन त हेर्नुहोस्, यहाँ महिलालाई जिस्काएको देख्नु भएन, खबरदार, महिलालाई बियर भनेर भालुसँग तुलना गर्ने को, कसले त्यस्तो लेख्यो, के हो त्यो, को हो त्यो? महिला भनेको सम्मानित नारी हो, हाम्रो आमा हुन्, दिदी हुन्, बहिनी हुन्. नारी तपाईँ कहाँबाट जन्मिनु हो? एउटा महिलालाई तपाईँले घृणित तरिकाले त्यसरी अपमान गर्ने अधिकार छैन. तपाईँले आफ्नो दिदीबहिनी आमालाई तपाईँ त्यसो भन्न सक्नुहुन्छ? त्यो लेखकको हो, बरु त्यसलाई चाहिँ कडा चाप बनाएर सजाय दिनुपर्छ भन्ने मेरो मान्यता हो. जहाँसम्म यस विषयमा धेरै कुरा नगरौँ, भालु भनेको छ, के भनेको छ, आलु जस्ता कुरा गरेर हुन्छ? त्यो भालु भन्ने पनि आलु जस्तै कुरा गर्ने मान्छे भएछ. अब अर्को कुरो भयो तपाईँलाई यो विषय, अब हेर्नुहोस्, यो केला छ कोट्या झन् दुर्गन्ध भन्ने जस्तो कुरो गर, कुरोको दुःख, यो विषयमा धेरै खुनखुत्रो गर्दिनँ. आई हेभ अ ड्रिम भन्ने मार्टिन लुथर किङ पनि कालो जातिको हुनुहुन्थ्यो,
मारी ठुलो दिलले हुन्छ जातरी हुँदैन भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले त्यतिकै भन्नुभएको छैन। जहाँसम्म हर्क साम्पाङज्यूको कुरा छ, यो अन्तिम अन्तिम विषय हो, म यसमा यति मात्रै भन्छु कि हर्क साम्पाङजी प्रकृति पूजक किराँत सभ्यतामा मान्ने यो देशको सच्चा भूमिपुत्र धरतीपुत्र भविष्यमा राम्रोसँग काम गर्दै जाँदाखेरि प्रधानमन्त्री राष्ट्रपति हुने योग्यता राख्ने व्यक्तित्व हो। अब राईको छोरो हो, राई झोक त निस्किहाल्छ, मास किराँतको राई अलिकति खरै हुन्छ, त्यसकारण कतिपय कुरामा संयमता अप्नाउनु पर्ने, कति बोल्ने कुरा विचार गर्नुपर्ने, चाणक्य सरको बुद्धिमान कुनै ब्राह्मण टाइपकै सल्लाहकार राख्दा उहाँलाई फाइदा हुने कुरालाई विचार गर्दा राम्रो हुन्छ। मेरो पनि दुई दुईवटा भिडियो उहाँले डाउनलोड गरेर राख्नु भएको छ, उहाँलाई धन्यवाद दिन्छु, त्यहाँ मैले सुझाव दिएको पनि छु। तपाईँलाई यति कुरो भन्छु कि हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर उहाँले काम गरिरहनु भएको छ, कुनै सफिस्टिकेटेड बङ्गलामा एसीमा बसेर काजु र किसमिस खाएर उहाँले काम गर्नुभएको छैन, धन्दा सेठहरूसँग गला मिलाएर रकम कलमको डिल गर्नुभएको छैन। त्यस कारणले गर्दाखेरि आज न उहाँले चर्च बनाउने अनुमति दिएको, न चर्च बनाएको, चर्च बनिन्जेल शिलान्यास हुइन्जेल ओठमा भोटे तालचा ठोकेर बसे ती मान्छेहरू जब चर्च ठडियो अहिले आएर हाहाकार गर्दैछन्। यिनीहरू के चाहन्छन्? हर्क साम्पाङको डोजर चर्चमाथि चलोस् र जातीय युद्ध होस्। फर इक्जाम्पल मणिपुर देख्नु भएन, त्यहाँ कस्तो हिंसा भयो, कति रक्तपात भयो। जातीय धार्मिक सहिष्णुता भङ्ग भयो भने यो देशको अस्तित्व नामेट हुन सक्छ। द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर रिटर्न बाई स्यामुएल पी हन्टिङटन भोकेका मान्छेहरूले यो देशमा जातीय धार्मिक द्वन्द मचाउन चाहेका छन्। द्वन्द्वको भुङ्रोमा स्वार्थको गोटी सेक्नेहरू अपराधी हुन्। त्यस खालका मान्छेहरूको विषयमा म धेरै खुनखुत्र गर्न पनि चाहन्न। आफैले आफैलाई गोली हान्न मसिनरिज प्रयोग गरेका छन्, भाडाका टट्टु प्रयोग गरेका छन्, जय सम्भो भनेका छन्। भोलि के हुन्छ? पृथ्वीनारायण शाहले कहिल्यै नभनेको असली हिन्दुस्तान नेपाल हो भन्ने कोटेसनलाई दुरुपयोग गरेर भाइयो बहिनो असली हिन्दुस्तान त नेपाल में है। उधर का एक बड़ा महाराज था पृथ्वीनारायण शाह, उन्होंने खुलेआम बताया था कि असली हिंदुस्तान तो नेपाल है, उधर जाना चाहिए भनेर भारतीयहरू भई यो देश कब्जा गर्न आउँछन्। जसरी सेकेन्ड वर्ल्ड वार पछि यहुदी ज्यूजहरूको वास्तविक ड्रिम ल्यान्ड इजरायल हो भनेर उनीहरूले कब्जा गरे नि। हो, जातीय धार्मिक गुरु र हामी वैदिक सनातनीहरूलाई जबरजस्ती हिन्दू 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 भन्दै सिन्धुको सभ्यतालाई हाइलाइट गरेर यो सबै पूजाविधि हो, संस्कृति हो, संस्कार हो। त्यसकारण सर्वधर्म समभाव र एक हिसाबले सबै भवन्तु सुखिन सबै सन्तु निरामायाको भावनालाई समेट्ने वैदिक सनातनीभित्र किराँत पनि समेटिन्छ, प्रकृति पूजक पनि समेटिन्छ, अनि कोखा खोलाबाट पानी खुवाएर मानव सेवा गर्ने हर्क साम्पाङजी पनि समेटिनुहुन्छ। हो, ठ्याक्कै शीतल पाण्डेदेखि हर्क साम्पाङजीसम्मका विषयहरूलाई लिँदाखेरि के देखिन्छ भने अतिवादी सोच धार्मिक वा कुनै जातिगत सोचको कुनै गुन्जास छैन, त्यसबाट ब्याक हुनुपर्छ। हर्क साम्पाङलाई के काम गर्न देऊ, होइन भने लत लिएर आफ्नो सुके धन्दा गरेर बस्नु, नत्र जनताको प्रतिकार हुन्छ। ओके, अन्तिममा अब यो जुन अहिले केस अब पक्राउ परि जारी भयो, के हुन्छ होला, के लाग्छ तपाईँलाई? उहाँ त आफै अधिवक्ता, दुईवटा कुरा हुन्छ। प्रहरीले माफी मिलाएको अप्सन राखेको छैन, अथवा हाम्रा जनजाति आदिवासी धरती पुत्र मुस्लिम समुदाय किराँत समुदाय वा तामाङ समुदायले यसमा जिरो टोलरेन्स शून्य सहनशीलताको नीति राखेर होइन अब हामी यो अदालतमा केस लान्छौँ भन्नु हो नि। उहाँलाई केही दिन हिरासत राखेर अनुसन्धान गर्छ, मुद्दा दर्ता गर्ला, घरौटीमा रिहा हुने वा के गर्ने त्यो अदालतले तय गर्ला। तर म एउटा सम्भावना देख्छु, वास्तविकमा समाजवादी चरित्र बोकेका, समावेशी चरित्र बोकेका बुद्ध मार्गी आदिवासी जनजातिहरूले यो सवालमा पक्कै पनि एकपटक उहाँलाई, शीतल पाण्डे पनि त महिला हो नि, उहाँको पनि मन छ नि, उहाँले पनि केही भावनात्मक गल्ती गरेको हुनसक्छ, मान्छेलाई सचिने अवसर नदिने एउटा चेलीलाई त्यहाँ लाँदाखेरि डिप्रेसनको शिकार हुनु होला, उहाँले सरी भनिसक्नु भएको छ। मेरो कुरा मान्नुहुन्छ भने शीतल पाण्डेज्यूलाई एक अवसर दिउँ, उहाँलाई रूपान्तरित हुने सचिने र त्यहाँबाट एउटा बरु कागज गरौँ, मौखिक सहमति गरौँ, एक मौका दिएर उहाँलाई परिवर्तन हुने, हृदय परिवर्तन गर्ने मौका दिउँ, आइन्दा उहाँले यस्तो शब्द भन्नुहुन्न। हस्तै, थ्याङ्क यू, थ्याङ्क यू सो मच।